अब हरेक विद्रोह को अन्तत निकास शान्तिपूर्ण राजनीति नै हो। त्यसैले नेपाल सरकारले अहिले नेपाल कम्युनिस्ट पार्टीको विप्लवले नेतृत्व गरेको विद्रोही समूहसँग वार्ताका लागि जे समिति गठन गर्यो त्यो स्वागत योग्य छ, सकारात्मक छ र तत्कालै विप्लव समूहबाट पनि वार्ता समिति सार्वजनिक भयो। हामीले दुवै समिति बन्ने कुरालाई सकारात्मक रूपमा लिएका छौँ, स्वागत गरेका छौँ। अब हाम्रो अपेक्षा नेपालको नेपाली जनताको लामो समयको सङ्घर्षपछि स्थापित भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्रैबाट नेपालको रूपान्तरण, नेपालको नवनिर्माण, नेपालको समृद्धि, खुसी, सुख सबै खोज्न सकिन्छ र त्यसमा सबैले सादा ढङ्गले प्रयत्न गरौँ भन्ने नै हो हाम्रो। त्यसैले जुन बेलामा संविधान निर्माण भइरहेको थियो त्यो विषयको नेतृत्व नेपाली काङ्ग्रेसले गरिरहँदै गर्दा नै त्यो मार्गमा त्यहाँ पुगिरहँदा नै नेपाली काङ्ग्रेसले हजारौँको मृत्यु पछाडि एक दशकसम्म चाहिँ हिंसा भइसकेको मुलुकलाई शान्तिपूर्ण राजनीतिमा लिएर जाने र त्यत्रो ठुलो माओवादी विद्रोहलाई शान्तिपूर्ण रूपान्तरण गराउने कुराको नेतृत्व गरेको थियो। त्यस हिसाबले हाम्रो अपेक्षा थियो कि हामीले देशले रगत बग्नु पर्याप्त बगिसक्यो, शहादत हुनु शहादत भइसक्यो, देशले राजनीतिक रूपान्तरण प्राप्त गर्नुपर्ने प्राप्त गरिसक्यो, यो पछाडिको राजनीति त सहमतिको सहकार्यको एउटा समुन्नतितर्फको यात्रा शान्तिपूर्ण ढङ्गले जानुपर्छ भन्ने जुन अपेक्षा थियो त्यो अपेक्षा फेरि खण्डित हुनतर्फ लाग्दै गर्दाखेरि आम नेपाली जनतालाई त्यसले दुःख दिएको थियो र फेरि हिंसातर्फ उन्मुख हुन लागेको एउटा परिदृश्य चाहिँ वास्तवमै दुःखद थियो, कारुणिक हुनतर्फ लागेको थियो। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले विप्लव समूहले हिंसात्मक राजनीतिमा जाँदै गर्दा यो हिंसाको बाटो चाहे 28 सालमा झापामा बन् चाहिँ हतियार उठाउनेहरू हुन् कमरेड केपीहरूले उठाउनु भएको होस् त्यस बेला, या चाहिँ 52 सालमा विप्लव समेतको सहभागितामा प्रचण्ड बाबुरामरले उठाउनु भएको होस्, अन्तत फेरि पनि शान्तिमा नआइसकेको छैन। त्यसकारण विप्लवजी तपाईँ हिँडेको हत्याको हिंसाको बाटो गलत छ, तपाईँ शान्तिपूर्ण राजनीतिमा आउनुपर्छ हामीले अपिल गरेका थियौँ। र सरकारलाई पनि के भनेका थियौँ भने नेपाली काङ्ग्रेस पार्टीले पहाड जत्रो चाहिँ आकारमा पुगेको माओवादीलाई शान्तिपूर्ण रूपान्तरण गराउने क्षमता राख्छ भने शासकीय योग्यता तपाईँहरूले राख्नुपर्छ र आफ्नै चाहिँ एउटै वर्ग, एउटै विचार, एउटै झन्डा, उही रङ रूप भनेको कम्युनिस्ट पार्टी चाहिँ एक ठाउँमा बरु तपाईँहरू आउनुहोस् र शान्तिपूर्ण रूपमा उहाँहरूलाई ल्याउने प्रयत्न गर्नुहोस् भनेर हामीले अपिल गरेका थियौँ। त्यसैले सरकारले प्रतिबन्ध लगाएर चाहिँ बल प्रयोगबाट समाधान गर्न खोज्दा सरकारले गलत गर्दैछ र हिंसाको बाटोबाट अगाडि गएर जे गतिविधि गर्दै हुनुहुन्छ विप्लवले गलत गर्दै हुनुहुन्छ भनेर हामीले वार्ताबाट समाधानको खोजी गरेका थियौँ। त्यसकारण अहिले सरकारले बनाएको वार्ता समिति र विप्लव समूहले बनाएको वार्ता समितिलाई सकारात्मक रूपमा लिन्छौँ, स्वागत योग्य मान्छौँ। यसबिचमा चाहे विप्लव समूहले गरेको हिंसात्मक गतिविधि होस् त्यसबाट जनता आक्रान्त भए, अनि कतिपय ठाउँमा जस्तो सर्लाइकी घटना लगायत कतिपय ठाउँमा राज्यले पनि अब गैर न्यायिक ढङ्गले अथवा अलिक बर्बर ढङ्गले कतिपय गतिविधि सरकारले पनि गर्यो, दुवै तर्फबाट जे गतिविधि भयो त्यो वास्तवमै अत्यन्तै दुःखद परिदृश्य देशले भोगेको छ। त्यसकारण यसले एउटा सेफ ल्यान्डिङमा पुग्नुपर्छ भन्ने आशा अपेक्षा थियो। त्यसकारण हामी यो दुवै वार्ता समितिलाई स्वागत गर्छौँ, सकारात्मक रूपमा लिन्छौँ। तर सँगैमा फेरि हामी यो पनि भन्छौँ कि सम्मानित सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरिसकेपछि नेपालको राष्ट्रिय राजनीतिले एउटा निश्चित आकार लिन बाँकी छ। त्यो आकार लिएर अगाडि बढ्ने प्रक्रियाले निश्चित परिदृश्य उत्पन्न हुनु पूर्व नै एकाएक अहिले जे समितिहरू बनेका छन् यो केवल जनता शान्तिको तर्फ अपेक्षित छ, अपेक्षा राख्छ, जनताको भावना यो छ भन्ने हिसाबले यसलाई वार्ताका लागि वार्ता गरे जस्तो गरेर वार्ता समिति बनाएर हामीले काम गर्न खोजेका थियौँ भन्ने खालको भोलिका दिन भन्ने खालको एउटा चाहिँ अवस्था बनाइराखेर केवल प्रचारबाजीमा गएर भावनामा खेल्ने कर्म चाहिँ सरकारले गर्नुहुन्न र सँगैमा विद्रोहीहरूले पनि गर्नुहुन्न। यो सन्दर्भमा चाहिँ हामी सरकारलाई पनि र विद्रोही पक्षलाई पनि चेतावनीयुक्त भाषामै नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट तपाईँहरूले जनताको भावनालाई खेलबाड नगरेर वार्तालाई केवल प्रचारबाजीमा, सरकारले प्रचारबाजीमा र विद्रोहीले चाहिँ शक्ति सञ्चय गर्ने रणनीतिमा प्रयोग गर्ने दिशामा तपाईँहरू जानुहुन्न र इमान्दार ढङ्गले वार्ता गरेर तपाईँहरूले समाधानमा पुग्नुपर्छ भन्ने अपिल गर्न चाहन्छौँ। र समाधानको कुराको सन्दर्भमा एउटा कुरा चाहिँ नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हामी प्रष्ट गर्न चाहन्छौँ कि विप्लव समेतको सहभागितामा भएको माओवादीको 10 वर्षको माओवादी भाषाको जनयुद्ध
र नेपाली काङ्ग्रेस नेपाल कम्युनिस्ट पार्टी एमाले लगायतका दलहरूले गरेको शान्तिपूर्ण आन्दोलनपछि जुन बाह्र बुधे समझदारी हो र त्यो समझदारीको जगमा स्थापना भएको संविधान सभा मार्फत नेपाल देशले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा हामी जहाँ गएका छौँ त्यसको परिधिभित्रबाट समाधान खोज्न सामर्थ्य तपाईँहरूले राख्नुपर्छ। त्यो परिधिभित्रबाट देशलाई निकास दिन सक्ने योग्यता चाहिँ सत्ता पक्ष र चाहिँ विद्रोही पक्षले राख्नुपर्छ भन्ने चाहिँ अहिले वार्ता समिति बनेको बेलामा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हामी हार्दिक अपिल गर्न चाहन्छौँ।